नमस्कार, रेस संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रेस संवाद रेड टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रेस संवादमा हामी समसामयिक विषय वस्तुमा बहस संवाद गर्ने गर्छौं। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक र सामाजिक विषय वस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषय वस्तु र महत्त्वपूर्ण व्यक्तिसँग कार्यक्रममा संवाद गर्नेछौं। आज हामी समग्र विद्यार्थी राजनीति, युवा राजनीति र नेपालमा जुन केन्द्रको राजनीति हुन्छ र युवाहरू तिनै संगठन तिनै दलप्रति विद्यार्थी संगठनको रूपमा राजनीति गर्नुहुन्छ। तर दल स्थायी नहुँदा, दलभित्र रहेका शीर्ष नेताहरू स्थायी नहुँदाखेरिमा विद्यार्थी नेताको भविष्य पनि ओझेलमा पर्ने गरेको देखिन्छ। र यसो किन हुन्छ र वास्तवमा पार्टी खोलिसकेपछि, दल खोलिसकेपछि त्यसलाई हाँक्नुपर्ने जुन नेतृत्वको दायित्व हुन्छ त्यो दायित्वबाट किन विमुख भइरहेका छन् नेताहरू, यी लगायतका विषयमा हामी संवाद गर्नेछौँ। र विद्यार्थी राजनीति जुन हिसाबले अगाडि बढ्नुपर्ने हो र युवा राजनीति जुन हिसाबले अगाडि बढ्नुपर्ने हो, त्यो दलभित्र युवाहरूलाई कतिको प्रश्रय दिएको पाइन्छ अथवा पाइन्न, यी लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ। आज हामीसँग विद्यार्थी नेता विकल्प केसीजी रहनु भएको छ। आज हामी समग्र रूपमा विद्यार्थी राजनीति, युवा राजनीतिसँग जोडेर बढी संवाद गर्नेछौँ। सँगै समसामयिक विषय वस्तुमा पनि हामी उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब अहिले तपाईँ हामी सबैजना युवा होइन, भुटानी शरणार्थीको प्रकरणले भ्रष्टाचारको विषय कतिसम्म चाहिँ जर्जर रहेछ नेपालमा, कतिसम्म गहिरो रूपमा भ्रष्टाचार रहेछ भन्ने कुराहरू त प्रष्ट देखिएको छ। हुन त भ्रष्टाचारका धेरै मुद्दाहरू छन् नेपालमा, धेरै कुराहरू छन्। आम जनताहरूले पनि यो चाहिँ काण्ड भनेर प्रष्टै भन्न सक्ने अवस्था छ। तपाईँ एकजना युवा अहिलेको भ्रष्टाचारको यो विषयलाई कसरी हेर्नु भएको छ, यो प्रकरणलाई? निश्चय पनि जसरी अहिले पछिल्लो समयमा भुटानी शरणार्थीको विषय अहिले नेपालको आम राजनीतिक जगतमा एउटा जसरी आइरहेको छ, यो एकदम दर्दनाक स्थिति छ। जस्तै नेपाल सार्वभौम सत्ता सम्पन्न नागरिकलाई जसरी अनागरिक बनाउने खेलमा राज्य नै लाग्यो होइन। यो अपराधिक क्रियाकलापमा जसरी राज्य संलग्न भयो, यसको जति घोर विरोध गरे पनि यो कम हुन्छ। त्यसकारण जसरी आज आइजिपीको नाम जोडिरहेको छ होइन, मन्त्रीहरूको नाम जोडिरहेको छ होइन। अब अख्तियार प्रमुख नै आज त्यो यो संलग्नतामा जोडिएका छन्। अब अख्तियार प्रमुख नै भ्रष्टाचारको मुद्दामा जोडिसकेपछि यो केस कति अगाडिसम्म बढ्छ भन्ने कुरा आज चिन्ता र चासोको विषय छ होइन। एउटा मान्छे अनागरिक जसरी बनाउने खेलमा राज्य लाग्यो, यो एकदम निर्मम छ। यो अपराधमा जो संलग्न छन्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस् होइन, मन्त्री होस्, आइजिपीहरू होस्, कसैलाई पनि छोड्नुहुन्न। जसरी अहिले सरकारले एउटा साहस देखाएको छ होइन, एउटा गठबन्धनको 32 सिटको प्रधानमन्त्रीले जसरी एउटा शीर्ष पार्टीका दाहिने हात जसरी बालकृष्ण खाडलाई होइन छोप्ने जुन प्रयत्न गर्नुपर्छ, यसको हामी सबैले सम्मान गर्नुपर्छ, सबैले यसको स्वागत गर्नुपर्छ। र अब हामीले उहाँलाई दबाब पनि दिनुपर्छ। यो केसमा प्रचण्ड प्रधानमन्त्रीले कुनै पनि हालतमा दायाँ बायाँ नगरेर, कुनै पनि हालतमा आफ्नो मान्छे नबनेर यो केसलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, भनेपछि यो जुन प्रकरण छ, यो प्रकरणमा शीर्ष नेताहरू मुछिनु भएको छ होइन। यो प्रकरणमा यस्ता धेरै प्रकरणहरू छन् जसलाई प्रधानमन्त्री प्रचण्डले अगाडि बढाउनुपर्छ भन्ने विषय रह्यो। तर यो प्रकरणलाई लिएर चाहिँ अलिकति विदेशी दबाब हो कि यो प्रकरण होइन, र सँगै माओवादीले आफ्नो गिर्दो साखलाई जोगाउनको लागि यो प्रकरणलाई बाहिर ल्यायो कि भन्ने खालको चर्चा पनि भएको छ। तपाईँले कसरी हेर्नु भएको छ? यस्तो माओवादी आन्दोलन भनेको डु एन्ड डाईबाट उठिरहेको आन्दोलन हो होइन। माओवादी सिद्धो भन्दै गर्दा माओवादी फेरि अझै अगाडि बढिरहेको स्थिति छ। जसरी विदेशीको दबावमा अथवा अमेरिकाको दबावमा जसरी यो केस अगाडि बढिरहेको भन्ने जुन एउटा तर्क छ, यो तर्कमा कुनै लजिक छैन होइन। विदेशीको दबावले यो केस अगाडि बढेको भने के विदेशीकै दबावमा के आर्जुलाई नछोप्ने भनेर निर्देशन आएको हो त? होइन। त्यसकारण यो केस समग्रतामा यो जुन गृहमन्त्री, प्रधानमन्त्री जसरी यो केसमा लागिराख्नु भएको छ, यो भोलि के गर्नुहुन्छ थाहा छैन। तर आजको दिनसम्म जे गर्नुभएको छ, ठिक गर्नुभएको छ। त्यो साहस जुनसुकै दलको होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, हामीले हाम्रो दल नबनेर राम्रो काम गर्ने होइन, भ्रष्टाचारका फाइल खोल्ने विषयमा हामीले समर्थन गर्नुपर्छ। किनभनेपछि हामीले माओवादी कतै पपुलारिटी अगाडि बढ्छ कि भन्ने कोणबाट सोच्ने होइन। भ्रष्टाचारीहरूलाई थुन्नुपर्छ, यो अपराध हो होइन। यो राज्यमा जसरी भ्रष्टाचारीहरू सल्बलाइरहेका छन्, यो भ्रष्टाचारीहरूलाई हामीले कुनै पनि हालतमा छोड्नुहुन्न। त्यसकारणले यो कार्य, यो गतिविधिका विषयमा हामी कमरेड प्रचण्ड अथवा गृहमन्त्री र यो सरकारलाई धन्यवाद नै दिनुपर्छ। हजुर, अब यसमा विद्यार्थी सङ्गठनहरू पनि आन्दोलित भएका छन्। अहिले विभिन्न दलहरू पनि सदनदेखि सडकसम्म चाहिँ आन्दोलनमै हुनुहुन्छ होइन।
किनभने भ्रष्टाचार जस्तो जघन्य अपराध गर्नु हुँदैन भन्ने देखिन्छ। तर यो भ्रष्टाचारको मुद्दामा चाहिँ सबै पार्टीहरू चाहिँ लागेका छन् भन्ने कुरा कसरी देखाउँछ भने यसमा दौडधुप चलिरहेको छ शीर्ष नेताहरूको, होइन? यसमा नेकपा माओवादीबाट एमाले प्रवेश गर्नुभएका टोपबहादुर रायमाझी हुनुहुन्छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड हुनुहुन्छ, लगायतका धेरै व्यक्तिहरूको संलग्नता छ र उहाँको परिवारका सदस्य पनि, छोराहरू पनि यसमा आबद्ध भएको, संलग्न भएको देखिया छ। यस्तो खालको अपराधमा जुन मानव बेचबिखनकै जस्तो एउटा अपराध छ यो, होइन? यसमा चाहिँ शीर्ष मान्छेहरू मुछिनु पछाडि युवाहरू अहिले विदेश जानु परेको छ, त्यसमा आर्थिक अवस्था राम्रो छैन, होइन? यसलाई तपाईँले कसरी चाहिँ हेर्नु भएको छ? अब यस्तो छ, अब नेपालको मुख्य समस्या भने आजको दिनको भ्रष्टाचार नै हो। आज जसरी क्रोनिक क्यापिटलिजम, आसेपासे पुँजीवादको हामी कुरा गर्छौँ, जसरी नेतृत्वहरू अहिले हेर्नुहोस्, सबै मन्त्री, सबै सांसदहरूले सालालाई, भतिजालाई, आफन्तलाई, रगतको नाता जोडिएका मान्छेलाई, होइन, सम्बन्धको नाता जोडिएका मान्छेलाई जसरी सचिवालयमा ल्याउने कुरा छ, होइन, सचिवालयमा ल्याउने, उनीहरूलाई नै प्रोत्साहन गर्ने, होइन, आफन्तलाई नै अगाडि बढाउने जुन हाम्रो नेपालको यो क्रोनिक आसेपासे पुँजीवादीको जुन एकदम ठुलो समस्या छ, यसलाई अन्त्य गर्नका लागि, होइन, अब हामीले एउटा मेकानिजम बनाउनुपर्छ। यो भ्रष्टाचारलाई छोप्ने विषय त ठिक छ, पात्रलाई, तर पात्र छोपेर भ्रष्टाचारको अन्त्य हुँदैन। एउटा बलियो मेकानिजम बनाउनुपर्छ। अहिले जसरी अख्तियार कमजोर, केही गर्न नसक्ने जस्तो देखिएको छ, एउटा बलियो संयन्त्र बनाऊ, होइन, एउटा लोकपाल गठन गरौँ जसले कुनै पनि पात्रलाई, कुनै पनि शक्तिशाली व्यक्तिलाई, होइन, कानुनी दायरामा ल्याउन सकोस् र निर्ममतापूर्वक कारबाही गर्न सकोस्। त्यस्तो संयन्त्रको आवश्यकता छ र त्यो मेकानिजम अब राज्यले बनाउनुपर्छ। एउटा लोकपालको गठन गरेर बलियो संयन्त्र बनाएर राज्यमा जसले अपराध गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, ती समग्र विषयमा एउटा बलियो संयन्त्र लोकपालले बनाएर गठन गरेर त्यसलाई अलिकति मेकानिजम, पोलिसी राम्रो बनाएर त्यसलाई अगाडि बढाउनुपर्छ र यो नै लङ टर्म करप्सनको अन्त्यको लङ टर्म भिजन चाहिँ यो हुनसक्छ जस्तो लाग्छ मलाई। हजुर, अब यो नेताहरू चाहिँ राजनीतिलाई सेवा भन्ने गर्छन्, होइन? अलिक व्यवसाय भएको छ राजनीतिमा, लगानी गर्ने, चुनावमा टन्न लगानी गर्ने, त्यसपछि प्रतिफल खाने, भ्रष्टाचार गर्ने। राजनीतिमा आइसकेपछि तपाईँले भने जस्तो भनौँ न, अब छोराछोरी, आफ्ना आफन्तहरू, त्यसरी भतिजाहरू लगायत सबैलाई चाहिँ राजनीतिमा ल्याउने र उनीहरूलाई गरी खाने बाटो बनाउने एउटा माध्यम बनेको छ राजनीति, होइन? यो खालको अवस्था तपाईँले पनि देख्नु भएको छ, होइन? तपाईँ आफू विद्यार्थी राजनीति गर्नुहुन्छ, तर यहाँभित्र के छ समस्या भन्ने त तपाईँलाई प्रष्टै थाहा छ नि। यस्तो किन हुन्छ र किन भइराखेको छ भन्ने लाग्छ यहाँलाई? यस्तो छ, हामीले सुरुदेखि नै मैले एउटा वैकल्पिक राजनीतिको सुरु गरेँ। अनि नेपालमा भइरहेका पोलिटिकल पार्टीहरू फेलियर भए, होइन? यिनीहरूको एउटा कार्यदिशा भनेको नेपालमा एउटा तानाशाही व्यवस्था अन्त्यका लागि बनाइएका यिनीहरू फोर्स हुन्। यो फोर्सले अब समृद्धिको यात्रा तयार गर्न सक्दैन। समृद्धिको यात्रा तयार गर्नको लागि फेरि एउटा नयाँ पार्टी चाहिन्छ, नयाँ दृष्टिकोण चाहिन्छ, नयाँ भिजन चाहिन्छ भनेर वैकल्पिक राजनीतिमा म जोडिएँ। वैकल्पिक राजनीतिमा जोडिए राजनीति भनेको बाबुराम भट्टराईको पार्टीमा तपाईँ जोडिए? हो, म बाबुराम भट्टराईले जसरी माओवादी परित्याग गरेर, होइन, अब हिजोको पार्टीको विषयवस्तु त्यही छोडिदिउँ, अब नयाँ ठाउँबाट, नयाँ सिराबाट अगाडि बढौँ भनेर उहाँको कुराले म कन्भिन्स भएर अब नेपालमा नयाँ राजनीतिको सुरुवात गर्नुपर्छ भनेर हामीले वैकल्पिक राजनीतिको सुरु गऱ्यौँ। तर हामीले फल खान सकेनौँ होला, होइन? त्यही हाम्रो सुरुवातले आज घन्टीहरू देशैभरि बजिरहेको छ, होइन? त्यसकारणले सुरुवात हामीले गऱ्यौँ, तर हामीले केही मिस्टेकहरू गऱ्यौँ, हामीले केही कुराहरू मिलाउन सकेनौँ, हामीले केही भिजन अलिकति कार्यदिशाहरू अगाडि बढाउन सकेनौँ र नबढाउँदा कोही न कोहीले त सुरु गर्नुपर्ने थियो। त्यो सुरुवात फेरि अहिले रवि लामिछाने अलिक सफल भएको जस्तो देखिनु भएको छ, हामी असफल भएको जस्तो देखिएका छौँ। तर हाम्रो उद्देश्य पनि, होइन, विचारसहितको एउटा वैकल्पिक राजनीतिको हाम्रो उद्देश्य, हामी सफल नभए पनि रवि लामिछानेहरू सफल हुनुभएछ, उहाँहरूलाई हामी केही समय हेर्न सक्छौँ के गर्नुहुन्छ भन्ने कुरा। तर त्यो फेरि उहाँहरूले पनि देश बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त पछाडिको पाटो रह्यो। तर अहिलेसम्म उहाँहरू जसरी आउनुभएको छ यो फेरि स्वागत योग्य नै छ। हजुर, अब वैकल्पिक शक्ति बाबुराम भट्टराईले माओवादीमा त्यत्रो लिगेसी अनि उहाँ प्रधानमन्त्री पनि भइसक्नु भएको व्यक्तिले नयाँ पार्टी खोल्नुभयो, तर उहाँ व्यक्ति आफैमा चाहिँ अलिकति धुरमुरे हो कि अलिकति उहाँ नै असफल भएर तपाईँहरू जो युवाहरू हुनुहुन्छ, तपाईँहरू पछाडि लाग्ने मान्छेहरू पनि त असफल हुनुभयो? नेतृत्व असफल हुँदाखेरिमा त्यस पछाडि लाग्ने मान्छेहरू पनि असफल हुन्छन् भन्ने कुरा विदेशी साझा पार्टी रविन्द्र मिश्रजीले पार्टी हाँक्नुभयो, छोड्नुभयो, उहाँ राप्रपा जानुभयो, त्यस पछाडि लागेका मान्छेहरू पनि असफल भए। धेरै उहाँले राप्रपामै लिएर जानुभएको छ, होइन? त्यस्तै यस्तो एउटा नेतृत्वले सही बाटो नलिँदाखेरिमा जस्तो वैकल्पिक पार्टी भनेर बाबुराम भट्टराईले नयाँ शक्ति भन्ने पार्टी खोल्नुभयो, तपाईँहरू त्यसमा आबद्ध हुनुभयो, होइन? तर यो पार्टी स्थायित्व हुन सकेन तपाईँले भने जस्तो। यसको दोष र
यसको अवस्था के भयो भन्ने लाग्छ अथवा यसको नेतृत्व गर्ने व्यक्ति धुरमुरे भएर तपाईँहरूलाई असर पऱ्यो कि कसरी हेर्नु भएको छ? होइन, अब लिडरसिपका हिसाबमा डाक्टर बाबुराम भट्टराई पार्टीको अध्यक्ष संयोजक हुनुहुन्थ्यो। यो असफल हुँदामा जिम्मेवारी त उहाँले नै लिनुपर्छ होइन, र त्यसको क्याडर हुनाले हामीले पनि थोर बहुत जिम्मेवारी लिनुपर्छ। उहाँको दृष्टिकोणमा समस्या होइन होइन, उहाँको भिजनमा समस्या होइन, तर उहाँको के भयो भनेपछि उहाँ अलिकति अस्थिर, तपाईँले भने जस्तो अस्थिर चाहिँ देखिनुभएकै हो होइन। उहाँले जुन स्टेपहरू चाल्नुभयो त्यो स्टेपहरू सफल भएन। उहाँले कहिले जसपासँगको एकता, राजपासँगको एकता गर्दै गर्दै जसरी आउनुभयो होइन, त्यो कुरा चाहिँ आम जनताले उहाँ पनि शक्ति केन्द्रित हुनुभयो कि होइन, उहाँले वैकल्पिक त भन्नुभयो तर फेरि एकता प्रक्रियामा जानुभयो, त्यो कुराले जनताले स्वीकारेन जस्तो लाग्छ। जुन मधेससँगको एकता थियो तर उहाँको स्टेप चाहिँ गलत थिएन, किनभने चाहिँ उहाँले तराई पहाड हिमाल सबै मिलाएर नेपालको त्यसपछि मात्र समृद्धिको यात्रा तयार हुन्छ भन्ने उहाँको दृष्टिकोण चाहिँ ठिक हो। तर उहाँको लिडरसिप जसरी उहाँ लिडरसिप सङ्गठन निर्माणको विषयमा होइन, त्यो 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 ड्यासिङ पर्सनालिटी चाहिँ डाक्टर साहब बन्न सक्नु भएन। त्यस कारणले यो समग्र आन्दोलन, समग्र यो नयाँ पार्टीको जुन विकल्प दिन्छु भनेर डाक्टर साहब आउनुभएको थियो, उहाँ सफल चाहिँ यो लिडरसिपका कारणले चाहिँ उहाँ हुन सक्नु भएन। हजुर, भनेपछि नेतृत्व असफल हुँदाखेरिमा धेरै थोर आफूले पनि त्यसको जिम्मेवारी लिन परे पनि विद्यार्थीहरूलाई चाहिँ असर पर्छ होइन। यसले तपाईँहरूले बोक्नुभएको सिद्धान्त विचार एउटा जुन जोस छ त्यो जोसमा चाहिँ निराशा पैदा गर्ने काम चाहिँ गरेकै हुन्छ। हजुर, त्यो त निश्चय पनि हो। नेतृत्वले केही प्रतिशत बढी यसको जिम्मेवारी लिनु पर्ला, तर हामी पनि क्याडर भएका हिसाबले हामीले पनि यसको जिम्मेवारी लिनुपर्छ। हामीले पनि नसकेकै हो नि त, नयाँ राजनीतिकको बिउ रोप्न नेपाली समाजमा हामीले पनि सकेनौँ। त्यो जिम्मा चाहिँ नेतृत्वले अलि बढी लिनु होला, तर हामीले पनि थोर बहुत चाहिँ लिनै पर्छ। हजुर, अब तपाईँहरू र बीबीसी साझा पार्टीलाई के खालको आरोप लाग्ने गर्छ भने तपाईँहरूले जस चाहिँ लिन खोज्नु भएको छ, रविजीहरू पार्टी जुन हिसाबले आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँ पत्रकारिताबाटै पार्टी खोल्दै होइन गृहमन्त्रीसम्म बन्नुभयो, उहाँको नागरिकताको विवादले सबै पद उहाँ मुक्त हुनुभयो, फेरि उहाँ सांसद भनेर आउनुभएको छ। तर वैकल्पिक शक्ति भनेर तपाईँहरूले पनि जस लिन खोज्ने त बीबीसी साझा पार्टीले पनि हामीले हो वैकल्पिक चाहिँ पार्टीको सुरुवात गरेको भनेर त्यो पार्टीले पनि ती जस लिन खोजिरहेको हुन्छ। अब जनताले कसलाई पत्याउने, तपाईँहरूले सुरु गर्नुभएको अथवा बीबीसी साझा पार्टीबाट रविन्द्र मिश्रजीले सुरु गर्नुभएको, उज्जवल थापाले सुरु गर्नुभएको अझ त होइन, र सँगै अहिले रविजीहरूले चाहिँ वैकल्पिक शक्तिको चाहिँ उदय हामीले गरेका हौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। कसले चाहिँ वैकल्पिक शक्ति पार्टीको स्थापना गर्यो, उदय गर्यो भनेर बुझ्ने होला? यस्तो छ, वैकल्पिक सङ्गठनको वैकल्पिक पार्टीको जसरी 2066 सालमा डाक्टर बाबुराम भट्टराईले एउटा आर्टिकल लेख्नुभयो, भइरहेको पुरानो राजनीतिक दलले अबको कार्यभार पुरा गर्न सक्दैन, त्यस कारणले अब नयाँ नेपालको कोर्स बदलियो होइन, आवश्यकता बदलियो होइन, समाज बदलियो, त्यस कारणले अब पार्टीहरू पनि बदलिनुपर्छ भन्ने जुन कोडबाट एउटा आर्टिकल लेख्नुभयो, त्यो नै वैकल्पिक पार्टी निर्माणको एउटा आधार तयार पार्नुभएको थियो होइन। त्यसै गरी पुरानो हिसाबले अगाडिको हिसाबले डाक्टर बाबुराम भट्टराई नै हो जसले वैकल्पिक राजनीति, वैकल्पिक पार्टी यो देशमा चाहिन्छ भनेर बहस सिर्जना गर्नुभयो। बहस सिर्जना गर्ने पनि एउटा ठुलो कुरा हो होइन। यो नेपाली समाजमा भइरहेको त्यति ठुलो पार्टी माओवादी केन्द्र छोडेर एक्लै निस्किनु भयो र यो पार्टीबाट अब देश अगाडि बढ्न सक्दैन भनेर एउटा नयाँ पार्टीको सुरुवात गर्नुभयो होइन। भले कम मान्छेहरू थियो होला, तर हामी विचारमा, हामी दृष्टिकोणमा, हामी नेपालको राजनीतिलाई निकास दिने कुरामा हाम्रो भिजन चाहिँ कम थिएन होइन। हामीले पार्लियामेन्टमा सिट ल्याएन होला, जनताले हामीलाई पत्ताएन होला होइन, त्यो के कारणहरू चाहिँ हामीले बुझाउन सकेनौँ होला, हामीले जनतालाई विश्वास दिलाउन सकेनौँ होला, तर विचारका हिसाबमा, दृष्टिकोणका हिसाबमा होइन, पार्टीको दस्तावेजका हिसाबमा होइन, अन्तर्राष्ट्रिय पोलिसीका हिसाबमा होइन, वैकल्पिक चाहिँ बाबुराम भट्टराईले सुरु गरेको नयाँ शक्ति नै थियो होइन। विवेकशील साझाको कुरा गर्नुभयो होइन, उहाँहरूको इमानसहितको राजनीति भन्नुभयो उहाँले। उज्जवल थापालाई हामीले सम्मान नै गर्नुपर्छ, उहाँ पनि एउटा अभिभावक हो वैकल्पिक राजनीतिको होइन। उज्जवल थापा जस्तो एउटा निष्ठा बोकेको मान्छेले होइन, उहाँ भइरहेको पार्टीमा उहाँले जसरी मिलन पाण्डेलाई होइन अध्यक्ष छोड्नुभयो, त्यो पनि एउटा नेपाली राजनीतिमा ठुलो संस्कार थियो, ठुलो सन्देश थियो होइन। त्यस कारणले उहाँलाई पनि सम्मान गर्न सकिन्छ। जस्तै रविजीहरूको विषय छ, रविजीहरूलाई चाहिँ अहिले चाहिँ हामीले शङ्काको छुट दिनुपर्छ होइन। अहिले नै अब रविजीहरूले गर्न सक्नुहुन्न भनेर चाहिँ म भन्दिनँ होइन, हेर्न बाँकी छ। तर के हो भने रविजीहरूको उदय भनेको के हो भनेपछि अहिले विश्वभरिको ट्रेन्ड के हो भने इन्ड अफ भिजन होइन, इन्ड अफ फिलोसफी होइन, इन्ड अफ तपाईँको हिस्ट्री होइन। पपुलिस्टहरू अगाडि बढिरहेको स्थिति छ होइन। हामीले केही वर्ष अगाडि सुन्यौँ होइन, एउटा कमेडियन प्रधानमन्त्री हुनुभयो कुनै विदेशी देशको, भन्न खोजेको पपुलिस्टहरू अहिले विश्वभरि उदय भइरहेको छ। आज हिस्ट्रीहरू अन्त्य भइरहेको छ, विचारविहीन भइरहेको छ होइन। पार्टीहरू जनताले त्यो विचारसँग महत्त्व त्यति राख्दैन,
पर्सनालिटी कस्तो छ भनेर हेर्ने एउटा हुइम चलेको छ कि त्यही हुइममा चाहिँ रवि लामिछानेहरू उदय हुनुभएको छ। तर केही समय हेरौँ उहाँहरूलाई, अहिले नै हामीले खेद्ने काम नगरौँ होइन। हामीले नयाँ मान्छेहरू आउनुपर्छ भनेर गरेको राजनीतिले नयाँ मान्छेहरू आइरहेका छन्। आज संसद भवनभित्र होइन 25-26 वर्षका मेरै उमेरका समूहका साथीहरू छिरेर पार्लियामेन्टभित्र 80 वर्षका 85 वर्षका मान्नेहरूलाई जसरी ड्यासिङ दिइराख्नु भएको छ, यो राम्रो छ। यसलाई हामीले अहिले प्रशंसा नै गर्नुपर्छ। तर आगामी दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हेर्नै पर्छ। हजुर, अब बाबुराम भट्टराईको कुरा गरौँ न थोरै। तपाईँले यस प्रसङ्गमै हामी छौँ होइन। तपाईँले उहाँकै नेतृत्वमा पछाडि रहेर काम गर्नुभयो र उहाँ माओवादी छोडेर अर्को पार्टी स्थापना गर्नुभयो। अहिले पनि उहाँ अलिकति विचलित भएको जस्तो नै देखिन्छ होइन। खैर माओवादी निकट जस्तो उहाँले नजिक हुनुभएको छ। गोर्खामा प्रचण्डलाई चुनाव जिताउन उहाँले ठुलो भूमिका खेल्नुभयो। यता आफ्नो छोरीलाई काठमाडौँमा उठाएर उहाँले चुनाव जिताउने प्रयास गर्नुभएको थियो, त्यो पनि असफल हुनुभयो। अहिले तपाईँले कसरी हेर्नुभएको छ बाबुराम भट्टराईलाई, उहाँको अहिलेको गतिविधिलाई होइन, कार्यावस्थालाई? एकजना तपाईँ नेतृत्वमा काम गर्नुभएको, अझै पनि बाबुराम भट्टराईको तपाईँ निकट नै हुनुहुन्छ होइन, नजिक नै हुनुहुन्छ, काम शैलीलाई यहाँले हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ अहिले उहाँलाई? यस्तो छ, समकालीन प्रधानमन्त्रीहरू, भूतपूर्व प्रधानमन्त्रीहरूमा आज पनि होइन गर्वका साथ के भन्न सक्छु भने मैले इमान भएको, भ्रष्टाचारमा कोही पनि नजोडिएको होइन, डाइरेक्ट भ्रष्टाचारमा संलग्न नभएको प्रधानमन्त्री बाबुराम भट्टराई नै हो। डाइरेक्ट होइन, इन्डाइरेक्ट चाहिँ उहाँ हुनुहुन्छ होइन। डाइरेक्ट भन्नाले उहाँ कुनै पनि गतिविधिमा जोडिनु भएको छैन होइन। उहाँले त्यस्तो भ्रष्टाचारमा, मलाई लाग्छ अहिले समकालीन प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्ने भने सुरुमा फाइल बुझाउनु त डाक्टर बाबुराम भट्टराई नै जानुहुन्छ। किनभने उहाँसँग त्यो नैतिक दम छ क्या। उहाँले भ्रष्टाचार कुनै पनि हालतमा गर्नुभएको छैन होइन। तर जसरी एउटा गलत व्याख्या, प्रोपोगान्डा जसरी मिडियाहरूमा ल्याउँदैछ होइन, यो गलत छ कि। हामी सूचना होइन, हामीले स्रोत नखोजेरै कसैलाई आरोप लाउने अहिले जुन प्रचलन चलिरहेको छ, त्यो प्रचलनको शिकार हुनुभयो क्या उहाँ। त्यस कारणले उहाँको इमान र उहाँको नैतिकतामा चाहिँ हामीले कुनै पनि खोट लाउनु पर्ने कारणहरू छैन। अब विकासकै कुरामा हेर्ने हो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा होइन यी काठमाडौँका रोडहरू फराकिलो पार्नुभयो। आज काठमाडौँमा सरर रोडमा हामी जामविहीन भएर घुम्न सक्छौँ। बानेश्वरका रोडहरू हेर्नुहोस् त कति खुला र चौडा छन् होइन। त्यो साहस, त्यो हुटुटी विकासमा गर्न सक्ने प्रधानमन्त्री बाबुराम भट्टराई नै हुनुहुन्थ्यो। जाम त खैर भयो, जाम त धेरै नै छ, तर पनि उहाँले बाटो विस्तार गर्नु। जाम त छ, तर त्यो बाटो त्यतिकै साँग्रो रहेको भए आज हालत के हुन्थ्यो काठमाडौँको? आज बालेनहरूले काठमाडौँलाई जसरी बनाउन खोज्दै हुनुहुन्थ्यो, अनि त्यो बालेनहरूको सपना पनि अगाडि बढ्थेन। आज त्यो बाटो साँग्रो हुन्थ्यो भने, जस बाटो फराकिलो भएर त्यो बाटो सफा गर्न पनि बालेनहरूलाई मजा आइरहेको छ क्या आज होइन। अब अर्को कुरा, बाबुराम भट्टराई अर्थमन्त्री हुँदा यो देशको राजस्व कति उठ्यो होइन, विकासका निर्माणहरू कति भयो भन्ने कुरा पनि त हामीले अवलोकन गर्नुपर्ने होला नि त होइन। तर हामीले के भन्ने, त्यो कुरालाई बाबुराम भट्टराईले जस लिन चाहिँ सक्नु भएन कि। त्यो क्याडरहरू थिएन बाबुराम भट्टराईसँग। माओवादीभित्र अल्पमतमा परेर प्रधानमन्त्री भएको मान्छे हो, तर त्यो पार्टीभित्रबाट, पार्टी बाहिरबाट सबैले असफल बनाउने जुन प्रयत्न गरे, त्यो असफल बनाउने प्रयत्नको शिकार बाबुराम भट्टराई भएर देशले पनि निकास पाएन होइन। र बाबुराम भट्टराईलाई पनि एउटा गम्भीर आरोप लगाएर जसरी विदाई गरियो, यो एकदम दुःखद छ नेपाली राजनीतिमा। हजुर, अब उहाँको राजनीति कसरी अगाडि बढ्ला? तपाईँ अहिले के गर्दै हुनुहुन्छ? उहाँसँगै नेतृत्वमा पछाडि तपाईँ काम गर्नुभएको थियो, अहिले के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ? यस्तो छ, सबै गतिविधिहरूलाई निहाल्दै अहिले डाक्टर बाबुराम भट्टराई होइन अब नेपाललाई निकास कसरी दिन सकिन्छ भन्ने कुराको एउटा राम्रो विचारसहितको डकुमेन्टेसन तयार गर्दै हुनुहुन्छ होइन। बाबुराम भट्टराईले अब समग्रतामा अहिले रविहरू आएका छन् होइन, निकास त रविहरूले पनि दिन सक्ने त्यति बलियो आधार चाहिँ देखिएको छैन होइन। तर कोही न कोहीले त निकास दिने होला नि त यो देशलाई होइन। बाबुराम भट्टराईले पनि अब फेरि नयाँ निकास होइन, नयाँ आर्थिक गतिविधि होइन, नेपाललाई अर्थतन्त्रमा बलियो रोजगार नेपालमा सिर्जना गर्ने होइन, त्यो सहितको पार्टीको होइन डकुमेन्टेसन तयार पार्दै हुनुहुन्छ। र फेरि पनि बाबुराम भट्टराई अब वैकल्पिक राजनीतिकै सुरुवात गर्नुहुन्छ जस्तो मलाई लाग्छ। हजुर, भनेपछि उहाँले फेरि अर्को वैकल्पिक शक्ति पार्टीको रूपमा चाहिँ उदय गराएर देशमा त्यो खालको चाहिँ एउटा हुइप अथवा हुइम ल्याउनुहुन्छ भन्ने तपाईँहरूको एउटा विश्वास छ होइन? विश्वास भन्दा पनि उहाँको लिडरसिपले अब नेपालको राजनीतिलाई कति अगाडि बढाउन सक्छ सक्दैन त्यो त पछाडिको कुरा हो। तर दृष्टिकोण होइन, विचार होइन, उहाँले त्यो डकुमेन्टेसन ल्याउनुहुन्छ भन्ने आशा चाहिँ हामीमा छ। हजुर, अब यो रविजीहरूको पार्टीको विषयमा तपाईँले थोरै कुरा भन्नुभएको छ होइन। जस्तो उहाँहरू वैकल्पिक शक्ति भनेर फेरि अर्को पार्टीको रूपमा उदाउनु भएको छ। उहाँले संसदमा पनि राम्रै प्रतिनिधित्व छ, यो अघिल्लो चुनावमा उहाँले राम्रै सिट पनि प्राप्त गर्नुभयो होइन।
काठमाडौँबाट धेरै सांसदहरू त्यहाँ पार्लियामेन्टमा जानुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अहिले पनि देशमा आफ्नो चाहिँ सङ्गठन विस्तारमा उहाँहरू लागिरहनु भएको छ। अब यो रविजीहरूको पार्टीलाई तपाईँले भन्नुभयो उहाँहरूको विचार सिद्धान्तले भर्खरै हेरेको अवस्थामा छौँ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र धेरै आरोप उहाँमाथि लाग्छ। बाबुराम भट्टराईले पनि भन्नुहुन्छ होइन, यो पार्टीको चाहिँ वास्तविक सिद्धान्त विचार के हो भन्ने कुरा प्रश्न देखिएको छैन, यो कुन लाइनतर्फ जाँदैछ भनेर छ। तर यो पार्टी आउनु चाहिँ सकारात्मक हो, तर यसको लाइन विचार के हो र यसले के गर्छ भन्ने कुराहरू चाहिँ अलिकति हेर्न बाँकी छ भन्ने कुराहरू गर्नुभएको छ। तपाईँ एकजना विद्यार्थी हुनुहुन्छ, युवा हुनुहुन्छ, युवाहरूको सङ्ख्या यो पार्टीमा धेरै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै युवाहरू नै जानुभएको छ। कसरी हेर्नु भएको छ यो पार्टीलाई चाहिँ? होइन, यो पार्टीको विचार के हो होइन, फिलोसफी के हो भन्ने कुरा आज पनि सस्पेन्स छ होइन। एउटा देशको चौथो शक्ति होइन, जसको क्लियर भिजन छैन होइन, उहाँलाई अहिले पनि शङ्का गर्ने धेरै आधारहरू छन्। उहाँ खुलेर कुन लाइनको होइन, कुन दृष्टिकोणको भन्ने कुरा आज पनि सस्पेन्स छ होइन। रविजीहरू उदय भएको कुरालाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ, तर उहाँ जुन सस्पेन्स तरिकाले लागिराख्नुभएको छ यो कुरा चाहिँ सकारात्मक छैन होइन। उहाँको दृष्टिकोण के हो, उहाँको विदेशी पोलिसी के हो होइन, उहाँको इकोनोमिक प्लान के हो, देशलाई बलियो बनाउने, देशलाई शक्तिशाली बनाउने, देशलाई सम्पन्न बनाउने उहाँको ठोस योजना चाहिँ देखिँदैन होइन। रविजीको ठोस योजना देखिँदैन, तर जे भए पनि आउने कुरा चाहिँ स्वागत नै छ। हजुर, उहाँहरू यो राजनीतिमा आउनुभएको चाहिँ स्वागत योग्य नै छ, युवाहरूको लागि राम्रो नै कुरा होइन। अब अहिले देशमा युवाहरूको कुरा गर्ने भने तपाईँ आफै पनि युवा हुनुहुन्छ, देशमा रोजगारी छैन, युवाहरू पलायन भइराख्नु भएको छ, राजनीति गर्यो नेतृत्व नै खराब हुँदाखेरिमा युवाहरू पनि त्यस्तै छ होइन, ठाउँ पाउने अवस्था छैन। एउटा पार्टीभित्र चाहिँ मानौँ ऊ साधारण सदस्य छ भने एउटा उपाध्यक्ष हुनको लागि, सचिव हुनको लागि नि उसलाई वर्षौँ वर्ष लाग्ने, 10-15 वर्ष 15 वर्ष लड्नुपर्ने, अनेक समस्या हुने, अथवा नेतृत्वको चाकरी गर्नुपर्ने, खुसी बनाउनु पर्ने, उसले भनेअनुसार गर्नुपर्ने, आफ्नो ढङ्गले काम गर्न नपाउने खालको विद्यार्थीको राजनीति युवाहरूको त्यस्तो खालको छ। कसरी हेर्नु भएको छ युवाहरूको अहिले देशको यो अवस्था, राजनीतिक अवस्था? युवाहरू पलायन हुनुपर्ने, यहाँ रोजगारी छैन, रोजगारी पाए पनि राम्रो पारिश्रमिक छैन, महँगी बढिरहेको छ होइन, के भन्नुहुन्छ? यस्तो छ, हामीले हाम्रो कार्यभार बदलियो तर हाम्रो पार्टीको संस्कार चाहिँ उहिरह्यो के होइन। आज जसरी युवाहरू यो हुनु पछाडि पनि यो कुराले प्रभाव पारेको छ राजनीतिक कुरा होइन। हामीले राजनीतिलाई फुल टाइम बनायौँ होइन, राजनीति व्यापार व्यवसायसँग जोडिँदै गर्दा पार्ट टाइम गर्ने कुरा हो होइन। हिजोको दिनमा हामीले कुनै तानाशाही व्यवस्थाको अन्त्य गर्नुपर्ने थियो, हिजो एउटा शक्तिशाली व्यवस्थासँग लड्नुपर्ने थियो, त्यति बेला होल टाइम हुने सहज एकदम ठिक थियो। तर आज कार्यभार बदलियो, अब समृद्धिको यात्रा तयार गर्नुपर्ने छ। तर हामी के गरिरहेका छौँ, 200-300 जनाको हुल लिएर होइन र्याली निकालिरहेका छौँ। यसले देश धनी बनाउँछ कि गरिब बनाउँछ? यसले देश गरिब बनाउँछ। त्यो मान्छेले र्याली निकाल्दै गर्दा त्यसको समयको पनि गयो होइन, त्यो पेट्रोल गयो, त्यो पेट्रोल कहाँबाट आउँछ? भारतबाट आउँछ होइन, भारतमा पैसा गयो होइन, देश थप गरिब हुने गतिविधिहरू अगाडि बढिरहेको छ। त्यस कारण यो जुन ट्रेन्ड एन्ड टेन्डेन्सी छ यसलाई परिवर्तन गरौँ होइन। आजको दुनियाँमा त एकजनाले आन्दोलन गर्दा पनि हुन्छ नि होइन, त्यो आन्दोलन आज मिडियाको दुनियाँमा एकजनाको आन्दोलन पनि सफल हुनसक्छ। तर हामी अहिले पनि शक्ति प्रदर्शन, हुल प्रदर्शन, त्यस कारण अब हुलले होइन अब रुलले राजनीति गर्ने हो। त्यस कारणले हाम्रो कार्यभार बदलिएको छ। त्यस कारणले हामीले राजनीतिक डिजाइनहरू बदलौँ, आन्दोलनका शैलीहरू बदलौँ, स्वरूपहरू बदलौँ होइन। आज मसाल बोकेर आन्दोलन होइन, आज मसला बोकेर विकासको आन्दोलन गर्नुपर्ने छ। आज टायर बाल्ने सङ्गठन होइन, टायर उद्योग बनाउने सङ्गठन चाहिएको छ। त्यस कारणले यो लाइनबाट, यो दृष्टिकोणबाट राजनीति गरेपछि नेपाल सफल हुन्छ। तर जुन लाइनबाट अहिले अरू दलहरूले राजनीति गर्नुभएको छ यो राजनीति सफल हुँदैन। तर रविजीको विषयमा पनि रविजी अहिले सङ्गठन निर्माणमा लाग्नुभएको छ देशैभरि होइन। सङ्गठन निर्माणमा थप मान्छेहरू बेरोजगार गराउने, थप मान्छेहरूलाई अझै पलायन गराउने गतिविधि हो। धेरै मान्छेहरू जम्मा गरेर अब राजनीति गर्नुहुन्न कि रविजीले भन्ने थियो हाम्रो मास अपिलिङ पार्टी हुन्छ यो होइन, मासमा जान्छ यो पार्टी। केही सीमित मान्छेहरूले राजनीति गर्छन्, तर उहाँ अहिले धेरै मान्छेहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ, धेरै थप बेरोजगारहरू उत्पादन गर्दै हुनुहुन्छ होइन। उहाँको जस्तै जहाँ पनि उहाँले मास देखाइराख्नु भएको छ आज पनि होइन। अस्ति 5 थरको हो कि 5 खालको कार्यक्रममा होइन हजारौँ मान्छेहरू उतार्नुभयो। त्यो हजारौँ मान्छेहरू बाइक चढेर आउला, त्यो हजारौँ मान्छेहरू झन्डा बोकेर आउला, त्यो हजारौँ मान्छेहरू घन्टी बोकेर आउला। त्यो घन्टी बनाउने सामान कहाँबाट आयातित हुन्छ? भारतबाट आयातित हुन्छ। हाम्रो पैसा कहाँ गइरहेछ? भारत गइरहेछ। त्यो झन्डा बनाउने त्यो लेख्ने रङ कहाँबाट आउँछ? भारतबाट आउँछ। त्यो पैसा भारत गइरहेछ। यसले उहाँहरूको दृष्टिकोण थप देशलाई धनी बनाउने होइन के, थप देशलाई समृद्धि बनाउने होइन कि, थप देशलाई गरिब बनाउने, थप देशलाई कमजोर बनाउने जुन तरिकाले लाग्नुभएको छ यो चाहिँ गलत छ। हजुर, युवाहरूको अवस्था पनि अलिक नाजुक छ नि होइन, विकल्प चाहिँ अलि युवाहरूको अहिले तपाईँ आफै पनि युवा हुनुहुन्छ, यो देशमा बसिरहनु भएको छ अहिलेसम्म होइन।
यहाँ बस्ने अहिले +2 पढ्ने विद्यार्थीहरूलाई हरेकलाई प्रश्न सोध्यो भने अब भावी दिनमा के गर्ने त भन्यो भने विदेश जाने हैन, सक्नेहरू राम्रो अमेरिका, जापान, अस्ट्रेलिया जाने, नभए पनि खाडी मुलुक मलेसिया, कतार, दुबई जाने भन्ने आम विद्यार्थीहरूको युवाहरूको त्यो खालको सुनिन्छ र यहाँ बस्नेहरू पनि खुसी भएको देखिँदैन। यो चाहिँ जर्जर अवस्था हुनु पछाडिको कारण के देख्नुहुन्छ र युवाहरूको यो अवस्था भयो भने देशको राजनीतिक अवस्था, सामाजिक आर्थिक अवस्था के होला? यस्तो छ, देशलाई सुशासनमा जबसम्म हामीले लग्दैनौँ तबसम्म देशको पलायन दर हैन, देशको जसरी युवा पुस्ता तन्देरी जमा जसरी पलायन भइरहेछ यो रोकिँदैन हैन। यो रोक्नका लागि चाहिँ हैन, जसरी हामीले चीनको उदाहरण दिन सक्छौँ। चीनमा एउटा आह्वान गर्नुभयो एकचोटि राष्ट्रपति, जति बेला चीन कमजोर थियो हैन, तपाईहरू मार्कसिट, तपाईँहरूको डिग्री एकचोटि दराजमा थन्काउनुहोस् र आएर अब देश निर्माणमा लाग्नुहोस् भनेर उहाँहरूले हजारौँ लाखौँ मान्छेहरूलाई आह्वान गर्नुभयो र सबै मान्छेले श्रमदान गरेर त्यो चाइना भन्ने देश बनाए हैन। तर आज हामी काम गर्न लाज मान्छौँ हैन। तपाईँको मेलम्ची खन्दै गर्दा 2500 जना हो कि 3000 जना अनस्किल मेन पावर, जो बाटो खन्नका लागि मात्र, हामीले त स्किल मेन पावर मात्र बाहिरबाट मगाउँछौँ भन्ने सोचेको थियौँ, तर अनस्किल मेन पावर हामीले भारतबाट मगायौँ। तर आज त्यो नेपालीलाई कसैलाई त्यो रोड खन्न जाउँ भने चाहिँ कोही पनि जान्न। तर राज्यले आह्वान गर्ने हो विश्वासको वातावरण बनाउने भने नेपाली जनता आज पनि देशमै बस्न तयार छन्, तर त्यो राज्यले विश्वासको वातावरण बनाउनु पर्यो। अब हामी दायाँ बायाँ गर्दैनौँ, अब हामी राष्ट्रका लागि सोध्छौँ, जनताका लागि सोध्छौँ, आम नागरिकका लागि सोध्छौँ भनेर राज्यले आह्वान गरेर भन्ने हो भने आज पनि हामी जस्ता युवाहरू तयार छौँ आफ्नो डिग्रीका सर्टिफिकेटहरू दराजमा थन्काएर ती मेलम्चीका रोडहरू खन्नका लागि। तर त्यो राज्यले विश्वासिलो आधार तयार पार्नु पर्यो। त्यो आधार तयार नपार्दासम्म चाहिँ यो पलायनको रेट घट्दैन। हजुर, सुनिश्चितता हुनु पर्यो, देशमा बस्न सकिन्छ, यहाँ राम्रै गर्न सकिन्छ, रोजगारको लागि सुनिश्चितता र पारिश्रमिकको, त्यसपछि सामाजिक सुरक्षा, सबै कुराहरू भयो भने मात्रै युवाहरू बस्ने अवस्था रहन्छ। न त यो पलायन हुने अवस्था त रोकिँदैन नि होइन। विकल्प चाहिँ यो त दिनादिन युवाहरू गइरहेका छन् विदेशतर्फ। हो, एकदम दर्दनाक छ। हजुर, आज दिनमा 2200 देखि सरदर 2800 युवाहरू पलायन भइरहेका छन्। यो सामान्य विषयवस्तु होइन। अबको 5 वर्षमा होइन, गाउँ त रित्तिसक्यो, अब सहर पनि रित्तिँदैछ हैन। यो देशको नेतृत्वले अब ध्यान पुर्याएन भने यो देशमा वृद्ध बुवा आमा बाहेक अरू कोही पनि रहँदैन। आज हाम्रो समाजमा हेर्नुहोस् त, एउटा आमा बुवा छोरो विदेश गएन भनेर तनावमा हुनुहुन्छ हैन। छोरो विदेश गयो भनेर होइन के, मेरो छोरो चाहिँ विदेश गएन भनेर तनाव भनेर तनाव हुनुहुन्छ। भन्न खोजेको हाम्रो देश कतातिर जाँदैछ, हाम्रो समाज कतातिर जाँदैछ हैन। यो राज्यले एउटा बलियो हैन आधार तयार नगरेर जनतालाई विश्वास दिलाएर मात्र यो कुरा रोक्न सक्छ। तर त्यो राज्यले त्यो भिजन दिने कुरा चाहिँ हैन, जनतामा चाहिँ त्यसको आशा, त्यसको विश्वास चाहिँ जनतामा छैन। हजुर, अब यो युवाहरूलाई चाहिँ राजनीतिमा त्यति ल्याउन खोजेन, युवाहरूले ठाउँ पाएनन्, युवाहरूलाई चाहिँ अगाडि बढ्न दिएन भन्ने चर्चा पनि भइरहेको छैन। हरेक पार्टीभित्र पुराना नेताहरूकै बिगबिगी छ, उहाँहरूकै हाबीमुहाली छ, पद छोड्नै नमान्ने, कुर्सी छोड्नै नमान्ने, युवाहरूलाई हस्तान्तरण गर्न दिन पनि गाह्रो मान्ने, सांसद पदमा टिकट दिनको लागि पनि एकदमै गाह्रो मान्ने त्यो अवस्था छ नि। यो राजनीतिमा युवाहरूको सहभागिता, युवाहरूको स्थान कुन रूपमा छ भने यहाँ देख्नु भएको छ? आफू पनि राजनीति गर्नुभयो, युवाहरूलाई नेताहरूले कुन रूपमा हेर्छन् भन्ने बुझ्नुभयो होला। यस्तो मैले अघि नै पनि जोडिसकेँ यो विषयवस्तु, पुरानो राजनीतिक दलले अबको कार्यभार पुरा गर्न सक्दैन। होइन, कसरी हेर्छन् युवाहरूलाई? तपाईँहरूलाई भर्याङ मात्रै बनाउँछन् नेतृत्वले भन्ने देखिन्छ नि त। त्यो म जोड्दैछु, भर्याङ मात्र बनाएको स्थिति देखियो। जस्तै हामीले पार्टीको अध्यक्षलाई यति सुप्रिमो बनायौँ कि हजुर उसको घेराबन्दीभन्दा बाहिर पार्टी गएन। त्यो अध्यक्ष 80 वर्ष माथिको छ, 70 वर्ष माथिको छ हैन। त्यसको आसेपासे हिजोदेखि पुराना राजनीतिकर्मीहरू छन्, त्यसको घेराबन्दी युवाले तोड्न सक्ने स्थिति आज पुराना पार्टीहरूमा छैन। त्यसकारणले हामीले नयाँ पार्टीको कुरा गरेको हैन, नयाँ सङ्गठनको कुरा गरेको, नयाँ विचारको कुरा गरेको। त्यसकारणले अब यो युवाहरूले हस्तक्षेप गर्नको लागि हैन, एउटा नयाँ बलियो पार्टी हैन, जो देशको समग्र समस्याहरूको, पलायनको हैन, विकासको, समृद्धिको यात्रालाई तयार गर्न सक्ने एउटा नयाँ पार्टीको आवश्यकता छ। त्यो हामीले नसके कसैले न कसैले त्यो पार्टी फेरि खोल्छ, अगाडि बढाउँछ। हजुर, भनेपछि अब युवाहरूलाई चाहिँ किन दिन चाहँदैनन् त यिनीहरूले? युवाहरूलाई अगाडि बढाउन नदिनु पछाडि कारण के हो? आफूले मात्रै खाइरहनु पर्ने, आफू मात्रै पदमा बसिरहनु पर्ने हो कि, अथवा युवाहरू आयो भने भोलि हाम्रो अस्तित्वमै उनीहरूले कब्जा गर्छन् भन्ने डर हो कि के डरले चाहिँ युवाहरूलाई अगाडि बढाउँदैनन्? दलहरूले, दलका नेताहरूले युवाहरूलाई सधैँभरि एउटा विद्यार्थी सङ्गठनको रूपमा राख्ने, भर्याङ बनाउने, आन्दोलनमा उतार्ने होइन, सडकमा ल्याउने, केही आफ्ना चाहिँ चुनावमा चाहिँ उनीहरूलाई मोबिलाइज गर्ने,
चुनाव जित्ने खालको मात्रै एउटा चाहिँ बनाउने तर युवाहरूलाई चाहिँ पार्टीभित्र अगाडि नबढाउने लामो समय लाग्ने धेरै सङ्घर्ष गर्नुपर्ने युवाले राजनीति गर्नको लागि जुन देखिया छ नि यसको कारण चाहिँ के रहेछ भित्री कारण तपाईँले बुझ्नु भएको छ होला नि यस्तो हुन्छ अब राजनीतिक दलमा जसरी युवाहरूलाई भर्याङ बनाउने गतिविधि चलिरहेको छ होइन एउटा कुरा त समग्रतामा त गल्ती त अब पुरानो पुस्ताकै हो होइन उहाँहरूले शक्ति भन्ने कुरा यसरी आफ्नो वरिपरि राख्नुभएको छ कि त्यो कतै पनि नजाओस् भन्ने कोणबाट सोच्नुहुन्छ तर युवाहरूमा पनि के समस्या छ भने हामीले त्यो शक्तिको विरोध गऱ्यो भने अनि त्यो शक्तिको विरुद्धमा लड्यो भने हामी झनै कमजोर हुन्छौँ त्योभन्दा हामी चाप्लुसी गरेर बरु पिए बन्ने लाइनमा जाउँ न बरु स्वकीय सचिव बन्ने लाइनमा जाउँ न भनेर यो लाइनबाट युवाहरूले सोचिराख्नु भएको छ उहाँहरू मान्य बन्ने उहाँहरू प्रधानमन्त्री बन्ने उहाँहरू मन्त्री बन्ने साहस र आँट चाकरी गर्नुपर्ने छ रिजाउनु पर्ने छ उहाँहरूले साहस र आँट बोक्न सक्नु भएको छैन हो आज हेर्नुहोस् त रिजाउने दौड चल्छ एकदमै त्यो रिजाउने दौड चलिरहेको छ कि कुन चाहिँ नेतालाई रिजाउँदाखेरिमा भोलि म कतै पिए बन्छु कि अथवा स्वकीय सचिव बन्छु कि भनेर उहाँहरू नेताहरूलाई रिजाउने अब टिके प्रथा भनौँ न टिका लगाउने प्रथा चलिरहेछ होइन त्यसले नै यो अवस्था निम्ताएको छ युवाहरू अगाडि बढ्न सक्नु भएको छैन यसमा युवाहरूको पनि कमजोरी छ युवाहरूको पनि कमजोरी छ त्यही भने मैले युवाहरूले चाहिँ आफ्नो सेफ ल्यान्डिङ खोज्नु भएको छ आज युवा मात्र होइन हरेक नागरिकले आफ्नो सेफ ल्यान्डिङ खोजेको छ होइन त्यो शक्तिसँग जुझ्दै गर्दा होइन भोलिहरू उहाँ नै समस्यामा पर्छु कि भनेर उहाँहरूले त्यो शक्तिसँग जुझ्दै गर्दा आज म पछाडि परे पनि समग्र युवाको भविष्य सुनिश्चित गर्छु भन्ने कोणबाट उहाँहरूले सोच्नु भएन त्यस कारण युवाहरूले पनि अब आफ्नो पार्टीभित्र विद्रोहको झन्डा बोक्न जरुरी छ होइन हाम्रो युवाको दृष्टिकोणमा के छ हेर्नुहोस् त 38 वर्षमा हामी विद्यार्थी सङ्गठनको नेता केन्द्रीय अध्यक्ष हुन्थ्यौँ तर आज यो घन्टीको उदेले चाहिँ के देखाइदियो भने चाहिँ 25 वर्षमा त मान्ने हुन सकिँदो रहेछ भन्ने कुराको एउटा पोजिटिभ भाइब्स चाहिँ दलभित्रका युवाहरूमा पनि एउटा बहसको सिर्जना चाहिँ भएको छ तर लड्न सक्ने त्यो पुरानो पुस्ताको विरुद्ध झन्डा बोक्न सक्ने आन्दोलन गर्न सक्ने साहस चाहिँ अब जुनसुकै राजनीतिक दलमा भएका युवाहरू हुनुहुन्छ उहाँहरूले त्यो हिम्मत र साहस चाहिँ गर्नुपर्छ हजुर भनेपछि आखिर विद्यार्थी सङ्गठन नभए पनि त हुँदो रहेछ नि हेर्नु राष्ट्रिय स्वतन्त्र पार्टीको विद्यार्थी सङ्गठन छैन डाइरेक्ट पार्टी स्थापना भएर डाइरेक्ट चुनावमा उठेका मान्छेहरूले सांसद भएर आउनु भएको छ एउटा सन्देश त दियो नि त होइन होइन विद्यार्थी सङ्गठन भए पनि हुन्छ कि नभए पनि हुन्छ भन्ने बहस त एउटा छ तर जहाँ समस्या छ त्यहाँ राजनीतिक दल हुन्छ जहाँ समस्या छ त्यहाँ विद्रोह हुन्छ आज हाम्रा क्याम्पसहरू होइन करप्सनको सबसे ठुलो ठाउँ भनेको कलेजहरू छन् आज कलेजमा राजनीतिक भागभण्डामा नियुक्ति हुन्छ आज केपीका खल्तीबाट आज क्याम्पस प्रमुखहरू भिसीहरू रेक्टरहरू नियुक्ति हुन्छन् आज शेरबहादुरका कोटका खल्तीबाट क्याम्पस प्रमुख भिसी रेक्टरहरू नियुक्ति हुन्छन् हो यस्तो अराजनीतिक गतिविधि यस्तो तपाईँको नैतिकहीन चरित्र जसरी क्याम्पसभित्र एउटा प्रायोगिक व्यक्तिहरूले गरिरहेका छन् यसको विरुद्धमा त त्यहाँ झन्डा उठ्छ नै त्यस कारण विद्यार्थी राजनीतिको आवश्यकता आजका दिनमा पनि छ होइन जबसम्म राजनीतिक भागभण्डाको अन्त्य एउटा राम्रो पोलिसी विश्वविद्यालयले निर्माण गर्दैन तबसम्म त्यहाँ विद्यार्थी राजनीति चल्छ अगाडि बढ्छ नै हजुर भनेपछि नियुक्तिहरूमा समस्या छ अब त्रिभुवन विश्वविद्यालय लगायतका अन्य क्याम्पसहरूमा पनि नियुक्ति हुँदाखेरिमा राजनैतिक खोल्टीबाट तपाईँले भने जस्तो कसलाई पठाउने कसैलाई पठाउँदाखेरिमा आफू निकट हुन्छ भन्ने खालको राजनीति त्यता विद्यार्थी सबैतिर चलिरहेछ भनौँ न चाहे त्यो कर्मचारी तन्त्रमा होस् चाहे त्यो न्यायालयमा पनि त्यस्तै देखिन्छ होइन कसलाई पठाउँदाखेरिमा आफू अनुकूल काम हुन्छ भन्ने खालको अवस्थाले बिग्रिराखेको छ सबै कुराहरू होइन त्यो चाहिँ हुनु विद्यार्थी राजनीति गर्नको लागि चाहिँ यस्ता कुराहरू चिर्नको लागि विद्यार्थी राजनीति गर्नुपर्छ भन्ने कुरा तपाईँको होइन त हो यही नै हो मेरो अब क्याम्पस यस्तो विकृत छ यस्तो करप्टेड छ होइन यस्तो ठाउँमा चेतनशील विद्यार्थीहरूले त त्यहाँ त विरुद्धमा आन्दोलन त गर्छ नि हजुर होइन हो त्यस कारणले विद्यार्थी राजनीति समग्रतामा होइन आजको आवश्यकता नै हो होइन तपाईँले भने जस्तै 25 वर्षको सांसद उत्पादन गर्नलाई पनि विश्वविद्यालयमा त राजनीति चाहियो नि होइन त्यहाँबाट सिकेर आउँछ त्यो सिक्ने थलो हो सिक्ने थलोमा त राजनीति सिक्नु पर्यो त्यस कारणले विद्यार्थी राजनीतिको औचित्य आजका दिनमा पनि छ र यो रहिरहन्छ हजुर अब विद्यार्थी राजनीति अलिकति धुर्मुरायो कि यो विद्यार्थी राजनीतिको नाममा अब सधैँ अघि हामी चर्चा गरे जस्तो सधैँ नेताहरूको चाहिँ आसेपासे गर्ने होइन नेताहरूले जे भन्छन् त्यही गर्ने तर आफ्नो सही डिसिजन लिएर विद्यार्थीहरू अगाडि बढ्न सकेनन् कि होइन केन्द्रको राजनीतिसँगै वरिपरि घुमिरहने खालको वातावरण बन्यो कि भन्ने चर्चा भइरहन्छ विद्यार्थी राजनीतिभित्रका समस्याहरू के हुन् अब अवस्था पनि त्यस्तै छ होइन उहाँहरू अगाडि बढ्न सकिरहनु भएको छैन र विद्यार्थी राजनीति विद्यार्थीको हकितको लागि भन्ने समाजका मुद्दाको लागि हामी राजनीति गरेको भन्ने तर केन्द्रको चाहिँ राजनीतिसँग निकट भएर काम उतैतिर गरिरहने यो अवस्था देखिन्छ नि त यसलाई यहाँले के भन्नुहुन्छ विकृति समग्रतामा विद्यार्थी राजनीतिमा व्यापक नै छ अनि यो विकृतिले गर्दा आज विश्वसनीयता विद्यार्थी राजनीतिको खस्किँदै छ नेपाली समाजमा अनि यसलाई उठाउनका लागि नयाँ तरिकाले नयाँ सोचले अगाडि चाहिँ बढ्नुपर्छ अनि त्यो विकृति तपाईँले भने जस्तो आज
पार्टीको भातृ सङ्गठन बाहेक अरू केही पनि भइरहेको छैन विद्यार्थी सङ्गठन। अनि उसको स्वतन्त्रता, उसको सार्वभौम सत्ता जुन छ त्यो विद्यार्थी राजनीतिले अगाडि बढाउन सकेको छैन। विद्यार्थी राजनीति आज कसको निर्देशनमा चलिरहेको छ? केपीको विद्यार्थी विद्यार्थी सङ्गठन केपी ओलीको निर्देशनमा चलिरहेको छ। शेरबहादुरको नेभीसँग आज होइन शेरबहादुरको निर्देशनमा चलिरहेको छ। तर त्यो तिनीहरूको निर्देशनबाट होइन, आम विद्यार्थीको निर्देशनबाट चल्ने विद्यार्थी सङ्गठन आजको आवश्यकता हो। त्यस कारण यो कोणबाट अब हामीले अगाडि बढाउनु पर्ने छ। होइन समस्याहरू छन् भन्ने बित्तिकै होइन त्यसलाई नै खारेजी गर्ने भन्ने कुरा त हुँदैन। अनि त्यहाँभित्रको समस्यालाई चिर्दै गरेर हामी अगाडि बढ्नुपर्छ। हजुर, अब विकल्पजी हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ समग्र तपाईँ युवा राजनीति गर्नुभयो, विद्यार्थी राजनीति गर्नुभयो, यहाँभित्रका समस्याहरू पनि देख्नुभयो होइन, र अन्तिममा चाहिँ टेलिभिजन मार्फत तपाईँले युवा राजनीति, विद्यार्थी राजनीति र अहिलेको देशको अवस्था, राजनीतिक दलको गतिविधिलाई लिएर के भन्नुहुन्छ? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भइसकेपछि अब हाम्रा राजनीतिक दलहरू सुध्रिन्छन् कि भन्ने झिनो आशा हाम्रो हरेकको दिमागमा थियो होइन। तर त्यो कुनै पनि आधारमा अहिले भुटानी शरणार्थीको विषय होइन, राज्य जसरी संलग्न भएर भ्रष्टाचारको गतिविधि अगाडि बढाइरहेको छ, यसले चाहिँ हामीलाई अब पुराना राजनीतिक दलहरू सुध्रिनुहुन्छ भन्ने आशा छैन होइन। त्यस कारणले अबको कार्यभार भनेको होइन नयाँ पार्टी होइन, नयाँ सङ्गठन, नयाँ दृष्टिकोण भएको राजनीतिक दलको आवश्यकता हो। त्यस कारणले अबको दिशा भनेको वैकल्पिक राजनीतिको दिशा हो। अबको दिशा भनेको नयाँ राजनीतिको दिशा हो। त्यस कारणले अब हामीले राजनीति गर्ने तौर तरिका बदल्नुपर्छ होइन। अब हामीले आम राजनीति गर्ने मान्छेहरू जसरी बदनाम छौँ अहिले नेपाली समाजमा। राष्ट्रिय स्वतन्त्र पार्टी भएर पनि पार लाग्दैन यो विषय, वैकल्पिक शक्ति बन्न सक्दैन यो पार्टी। होइन उहाँहरूले स्टेप चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, हामीले उहाँहरूलाई 4 वर्ष चाहिँ हेर्नै पर्छ। तर अहिले बढाइरहेको स्टेप चाहिँ होइन, मैले अघि पनि जोडेँ नि त, उहाँहरू सङ्गठन निर्माणमा गइसकेपछि अब उहाँहरू खस्किनुहुन्छ कि भन्ने अलिकता हामीलाई लागेको, मलाई लागेको व्यक्तिगत कुरा हो यो चाहिँ। तर 4 वर्ष चाहिँ हेर्नै पर्छ फेरि उहाँहरूलाई होइन। उहाँबाट पनि त्यस्तो बलियो आधार चाहिँ अहिलेसम्म तयार भएको छैन। तर उहाँहरूले जुन मेहनत गरिराख्नु भएको छ, जुन दृष्टिकोणबाट अहिले संसदभित्र होइन 25 वर्ष 28 वर्षका मान्यहरू जसरी विषयवस्तुहरू राखिराख्नु भएको छ, युवा पुस्ताका हिसाबले होइन, युवा तन्नेरीका हिसाबले, त्यो कुराको त मैले प्रशंसा नै गर्नुपर्छ फेरि। हजुर, भनेपछि वैकल्पिक शक्ति अझै पनि आवश्यकता छ यो देशमा। निश्चय पनि हिजो भएका राजनीतिक दलहरू होइन जुन उद्देश्यका लागि खोलिएका थिए होइन, जुन एउटा तानाशाही व्यवस्था अन्त्यका लागि खोलिएका थिए, त्यो राजनीतिक दलले आजको आवश्यकता, आजको समृद्धिको यात्रा तयार पार्न सक्दैन। समृद्धिको यात्रा तयार पार्नको लागि त कुशल मस्तिष्क भएको मान्छेहरूको आवश्यकता पर्छ होइन, इन्जिनियरहरूको आवश्यकता पर्छ, डक्टरहरूको आवश्यकता पर्छ, समग्रतामा बौद्धिक चरित्र, बौद्धिक व्यक्तिहरूको आवश्यकता पर्छ। त्यस कारणले हिजोको आन्दोलनमा त उत्तेजना बित्थ्यो होला, तर अबको राजनीतिमा त विवेक बेच्नु पऱ्यो नि त। अबको राजनीतिमा समृद्धिका भिजनहरू बेच्नु पऱ्यो नि त। त्यसको लागि त एउटा कुशल कालीगढ मस्तिष्क भएको मान्छेको आवश्यकता छ यो देशलाई। हजुर, हस् विकल्पजी, हामीले धेरै युवा राजनीति, त्यसै गरी समग्र देशको अवस्था, यो भ्रष्टाचारको कुराहरू लगायत अन्य कुराहरू र नयाँ पार्टीको कुरा, वैकल्पिक शक्तिको कुराहरू र तपाईँ आफू पनि राजनीति गर्नुभएका, नेतृत्व गर्नुभएका बाबुराम भट्टराईको पार्टीमा जुन कुराहरू, समस्याहरूका विषयमा पनि हामीले छलफल गऱ्यौँ। आजको लागि पनि सुमेर संवादको लागि धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। तपाईँले पनि हामी जस्तो नयाँ मान्छेहरूलाई ल्याएर होइन आफ्नो विषयवस्तु राख्ने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई एकदमै धेरै धन्यवाद छ। हस्, धन्यवाद छ। आज हामीसँग हुनुहुन्थ्यो विकल्प केसीजी, जो विद्यार्थी नेता हुनुहुन्छ। उहाँ पार्टीमा रहेर काम गर्नुभयो नयाँ शक्तिमा, जो बाबुराम भट्टराईले स्थापना गर्नुभएको पार्टी, खोल्नुभएको नयाँ पार्टी, र विशेष गरी विद्यार्थी राजनीति र यसभित्रका समस्याहरू के हुन्, र अहिलेको यो भुटानी शरणार्थीको प्रकरणमा जुन शीर्ष नेताहरू मुसिनु भएको छ, र देशको अहिले सामाजिक आर्थिक अवस्था यो जुन छ, र युवाहरूको अवस्था जुन छ, यस विषयमा आज हामीले विशेष संवाद गऱ्यौँ। र सँगै विद्यार्थी राजनीति कस्तो हुनुपर्ने हो, के भइराखेको छ भन्ने विषयमा पनि आज हामीले विकल्प केसीसँग रहेर हामीले संवाद गऱ्यौँ। आजको लागि भने रेडियो संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रेडियो टेलिभिजन HD हेर्दै गर्नुहोला। कार्यक्रम रेडियो संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।